अर्को छ हदम्याद भनेको के हो मुद्दा गर्न कति हदम्याद हुन्छ भनेर सोध्नु भएको छ सामान्यतया मुद्दा गर्न पाइने अर्थात् कानुनले दिएको समय अवधिलाई हदम्याद भनिन्छ सामान्यतया कुनै घटना घटेको छ भने त्यो घटना घटेपछि हदम्याद सुरु हुन्छ कतिपय घटनाहरू चाहिँ घटेको थाहा हुँदैन र थाहा पाएको मितिबाट चाहिँ हदम्याद सुरु हुन्छ कतिपय हदम्याद नतोकेका कुराहरूमा चाहिँ मुद्दा गर्नलाई हदम्याद चाहिँदैन जस्तो चाहिँ जालसाजी पूर्ण काम भएर कसैको हक हस्तान्तरण भएको छ दूषित काम भएको छ चा भने चाहिँ त्यसको लागि हदम्याद हुँदैन त्यसै गरी नाबालकहरूको हकमा चाहिँ ऊ साबालक नभएसम्म कानुनले उसलाई आफै सक्षम भएर मुद्दा गर्ने अधिकार नदिएसम्म चाहिँ हदम्यात सुरु हुँदैन त्यो ऊ साबालक भएपछि अर्थात् कानुनी रूपमा उसको उमेर पुगेपछि उसको हदम्यात सुरु हुन्छ त्यसै गरी अब कोही चाहिँ सक्षम छैनन् भने ऊ सक्षम भएपछि अर्थात् कोही चाहिँ कोमामा छ चा। बेहोस अवस्थामा छ भने भने उसको त्यो होस आएपछि उसको हदम्यान सुरु हुने हुन्छ अब मुद्दाको हदम्याद चाहिँ फरक फरक हुन्छ कुन मुद्दामा कति हदम्याद भन्ने चाहिँ कानुनले तोकेको हुन्छ अब मुद्दा गर्न कति हदम्याद हुन्छ भनेर सोध्नु भएको छ त्यसमा चाहिँ ठ्याक्कै कुन मुद्दा हो भनेर तपाईँहरूले सोध्नुभयो भने मात्रै म यति हदम्याद हुन्छ भनेर भन्न सक्छु